के तपाईलाई थाहा छ रावण जस्तो महाशक्तिशाली दानव कसरी जन्मियो? यो कथा सुरु हुन्छ एउटा श्रापबाट। यस्तो श्राप जसले स्वर्गका द्वारपाललाई पृथ्वीमा राक्षस बनायो। यो जय र विजयको पतन र रावणको जन्मको अद्भुत कथा हो। नमस्कार साथीहरू, मेरो नाम विकी हो र तपाईलाई स्वागत छ डिभाइन टेल्समा, जहाँ हरेक कथा जीवन्त हुन्छ। यो च्यानलमा हामी सँगै यात्रा गर्नेछौँ हाम्रो पौराणिक कथाहरूको अद्भुत संसारमा। रामायण, महाभारत र अनगिन्ती दिव्य कथाहरू सबै तपाईको आफ्नै भाषामा। त चलौं सुरु गरौं यो अविश्वसनीय यात्रा। यो सत्ययुगको कथा हो, जब वैकुण्ठ धाममा भगवान विष्णुका दुई परम भक्त द्वारपाल थिए, जय र विजय, जो हजारौं वर्षदेखि भगवानको सेवामा तत्पर रहन्थे। एक दिन 4 बाल सन्यासी वैकुण्ठको द्वारमा पुगे। तिनीहरू थिए सनक, सनन्दन, सनातन र सनत कुमार, ब्रह्माजीका मानस पुत्र। तर जय र विजयले तिनीहरूलाई बच्चा ठानेर वैकुण्ठमा प्रवेशबाट रोके। रोकिनुहोस्, भगवान विश्राम गरिरहनु भएको छ, तिमी बालकहरू अहिले भित्र जान सक्दैनौ। सनकादि ऋषि क्रोधित भए। तिनीहरूले भने, तिमीलाई ज्ञान छैन कि हामी ब्रह्माका पुत्र हौं, तिमीले हाम्रो अपमान गर्यौ। र त्यसपछि तिनीहरूले श्राप दिए, तिमी दुवै वैकुण्ठबाट बाहिर निकालिनेछौ, तिमीलाई पृथ्वीमा जन्म लिनुपर्नेछ र भगवान विष्णुबाट टाढा बस्नुपर्नेछ। जय र विजय घबराए। तिनीहरू भगवान विष्णुको चरणमा लडे, हे प्रभु, हामीबाट गल्ती भयो, कृपया हामीलाई माफ गर्नुहोस्। भगवान विष्णु प्रकट हुनुभयो र भन्नुभयो, श्राप त पूरा हुनेछ, तर म तिमीलाई 2 विकल्प दिन्छु। या त तिमी पृथ्वीमा 7 जन्म धर्मको मार्गमा हिँडेर ल्याऊ, वा फेरि 3 जन्म मेरो शत्रु बनेर राक्षसको रूपमा। जय र विजय रोए। तिनीहरूले भने, प्रभु, हामी एक पल पनि तपाईबाट टाढा बस्न सक्दैनौं। हामी 3 जन्म शत्रु बनेर लिनेछौं ताकि छिट्टै तपाईँ कहाँ फर्कन सकौं। भगवान विष्णुले आशीर्वाद दिनुभयो, तथास्तु, म स्वयं तिमीहरूको वध गर्नेछु र तिमीलाई मुक्ति दिनेछु। र यसरी पहिलो जन्ममा जय र विजय बने हिरण्यकश्यपु र हिरण्याक्ष। भगवान विष्णुले नरसिंह र वराह अवतार लिएर तिनीहरूलाई मुक्त गर्नुभयो। दोस्रो जन्ममा तिनीहरू बने रावण र कुम्भकर्ण, र यसैले भगवानलाई राम बनेर आउनु पर्यो। तेस्रो जन्ममा तिनीहरू शिशुपाल र दन्तवक्र बने र भगवान कृष्णले तिनीहरूलाई मुक्ति दिनुभयो। त्यो थियो रावणको जन्म पछाडिको सत्य, एउटा श्राप जुन वास्तवमा एका दिव्य लीला थियो। तर रावणको बाल्यकाल कस्तो थियो, उनले कसरी यति शक्ति प्राप्त गरे, जान्नको लागि हेर्नुहोस् डिभाइन टेल्स। टिल देन भेट्नेछौं अर्को कथामा। जय श्री राम।